Let me just say a couple words. My hair looks messy. You're recording. Might give me a haircut. Let me just say a couple words and then I will leave. Greetings, my friends in Nepal. नेपालमा भएका सबै साथीहरूलाई म जय मसीह भन्न चाहन्छु। It is an honor and a privilege to present to you my dear friend, Dr. Tony Abram, and Pastor Kishan, translating him. र म तपाईहरुको बीचमा धेरै खुसी छु र मेरो साथी टोनी अब्राहम र पास्टर किशनलाई तपाईहरुको बीचमा प्रस्तुत गर्न पाएकोमा धेरै खुसी छु म। It is a joy to take part in the pulpit series with Pastor Deepak. र यो चाहिँ पास्टर दीपकले जो पुलपिटको सेवाकाई गरिराख्नु भएको छ त्यो कक्षामा आउन पाएकोमा धेरै खुसी छु म। Brother Tony has been a friend and colleague in the ministry for many, many years. किनभने यहाँ जो ब्रदर टोनी हुनुहुन्छ उहाँ धेरै वर्षदेखि परमेश्वरको सेवाकाईमा हुनुहुन्छ। I began my missionary ministry translating for Brother Tony in South America to the Spanish language. र उहाँको लागि म चाहिँ ब्रदर टोनीको लागि म चाहिँ धेरै लामो समयदेखि उहाँले बोलेको वचन स्पेनिश भाषामा उद्धार गर्नलाई म सहयोग गर्दै आइरहेको छु। He has been used mightily by God in many, many nations of the world. किनभने उहाँलाई परमेश्वरले धेरै राष्ट्रहरूमा एकदमै शक्तिशाली रूपले प्रयोग गर्दै आउनु भएको छ। And the teaching that you receive, it is not just from head knowledge, but it is from many, many years of experience. किनभने उहाँले जे कुरा सिकाउनुहुन्छ ती कुराहरू केवल उहाँको मस्तिष्क दिमागबाट मात्र आउँदैन तर उहाँले व्यक्तिगत प्रकारले अनुभव गरेका कुराबाट आउँछ। I have seen with my own eyes thousands upon thousands of people who came to Jesus Christ and received him as his Lord and Savior in Brother Tony's meetings. मैले आफ्नै आँखाले जब ब्रदर टोनीले कार्यक्रम गर्दै गर्दा हजारौं हजार मानिस प्रभु येशू ख्रीष्टमा आएको र ख्रीष्टमा बाँचेको मैले देखेको छु। And I have seen thousands of people healed in many nations of the world as he prayed for the sick. जब उहाँ चाहिँ कार्यक्रमको दौरानमा प्रार्थना गर्दै गर्दा हजारौं मानिसहरू रोग बिमारबाट चंगाई भएको पनि मैले देखेको छु। So may God richly bless you as you receive this teaching. जब तपाईले यो कक्षामा सहभागी हुनुभएको छ परमेश्वर Thank you, Brother Walter. मात्रामा आशीष गर्नुभएको होस्। Thank you, Brother Walter. I appreciate the kind words and all glory and honor to the Lord Jesus Christ. धन्यवाद छ हाम्रो साथी वाल्टर तपाईले यसरी हामीलाई सहयोग गर्नुभयो र तपाईलाई परमेश्वरले प्रशस्त मात्रामा आशीष गर्नुभएको होस्। And the way the Lord used me many times was because of your ministry as well. किनभने धेरै पटक परमेश्वरले मलाई चलाउनुको कारण तपाईको सेवाकाईद्वारा पनि हो। And I thank you for introducing me to these fine brethren in Nepal. God bless you. God bless you. God bless you. Now, friends, it is my joy to begin my teaching today from the book of Acts. आज तपाईहरुको बीचमा प्रेरितको पुस्तकबाट म वचनको सेवाकाई सुरु गर्न गइराखेको छु। The book of Acts many times is referred to as the Acts of the Apostles. धेरै पटक यो प्रेरितको पुस्तक चाहिँ विशेष गरिकन प्रेरितहरुको लागि लेखिएको भन्ने प्रकारको कुराहरु हुन्छन्। But it's more the Acts of the Holy Spirit. तर यो बढी भन्दा बढी पवित्र आत्माको बारेमा लेखिएको पुस्तक हो। And God has taken the disciples and the believers in Bible days and did mighty works through them. किन परमेश्वरले विश्वासीहरुलाई त्यो समयमा चाहिँ एकदमै आफ्नो शक्तिको सामर्थ्यमा प्रयोग गर्नु भएको समयको कुरा हो त्यो। We can see in the book of Acts how a man like Saul, who persecuted the church, was changed by the power of the Holy Spirit. किनभने हामी प्रेरितको पुस्तकमा यस्तो देख्दछौं साउल एकजना व्यक्ति जसले विश्वासीहरुलाई सतावट गर्दथे तिनको जीवन परिवर्तन भएर पवित्र आत्माको शक्तिमा उनी सेवक हुन पुग्छन्। Saul, who was a persecutor, became Paul the apostle.
साउल जो चाहिँ एउटा सतावट गर्ने व्यक्ति थिए र पछि गएर पावल बन्छन् जो परमेश्वरको सेवा गर्छन्। And it's wonderful how God can change lives. यो चाहिँ परमेश्वरले कति अचम्म प्रकारले मानिसहरूको जीवनलाई परिवर्तन गर्नुहुन्छ। Paul one time told Timothy, Timothy, I was the chief of sinners, but God changed my life. किनभने एक पटक पावलले तिमोथीलाई भन्छन् म पापीहरूमा सबैभन्दा प्रमुख हुँ र पनि परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभयो भनेर भन्छन् उनले। Think of that. A man who was a chief of sinners became no doubt one of the chief of the apostles. एउटा कुरा विचार गर्नुस्, हेर्नुस् त पापीहरूमा प्रमुख भएको व्यक्ति पछि गएर प्रेतहरूमा प्रमुख भएको देखिन्छन्। In the first chapter of Acts, of course, we read where Jesus gave the power to the church, or said, wait till you receive the power of the Holy Spirit. किनभने प्रेरितको पहिलो अध्यायमा हामी देख्दछौँ कसरी येशू प्रभुले चाहिँ विश्वासीहरूलाई भन्नु प्रतीक्षा गर पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ भनेर उहाँले भन्नुभयो। In the second chapter, we see the Holy Spirit came and they went into the streets preaching, and thousands were saved. र दोस्रो अध्यायमा देख्छौँ जब उनीहरू प्रार्थना गरेका थिए पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले प्रचार गरेपछि हजारौं मानिसहरूले ख्रीष्टलाई विश्वास गरेका छन्। And today's lesson, we are going to look in the third chapter of the book of Acts. आज हामी चाहिँ प्रेरितको पुस्तकको तेस्रो अध्याय चाहिँ अध्ययन गर्न गइराखेका छौँ। And we're going to be looking at the first 11 verses of the third chapter. हामी प्रेरित 3 को 1 देखि 11 पदसम्म आज हामी पहिला पढ्न गइराखेका छौँ। Now, we're going to read one verse at a time and talk about it. हामी एउटा एउटा पद पढ्छौँ र त्यसको बारेमा केही कुराहरू गर्दै जानेछौँ। And now it says that Peter and John went up together into the temple at the hour of prayer, being the 9th hour, or the 3 o'clock in the afternoon. पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। Now we see that Peter and John were men of prayer. हामीलाई थाहा छ पत्रुस र यूहन्ना चाहिँ प्रार्थनाका योद्धाहरू थिए। And in the teaching, we have emphasized, as a believer, as a disciple, as a pastor, minister, we must be people of prayer. किनभने हामी यो वचन सुन्दै आइरहेका छौँ, तपाईँ र म एउटा विश्वासी भएको कारणले, एउटा सेवक, एउटा अगुवा भएको कारणले गर्दा जहिले पनि तपाईँ र म प्रार्थनाको व्यक्ति बन्नुपर्छ। Jesus, our perfect example, was when he was on earth, he was of prayer. He gave himself to prayer. किनभने येशू प्रभु हाम्रो लागि एकदमै असल उदाहरण हुनुहुन्छ। उहाँ यो संसारमा हुँदाखेरि प्रार्थनाको जीवन जिउनु भयो र प्रार्थनामा धेरै समय उहाँले बिताउनु भएको कुरा हामीलाई थाहा छ। Jesus even told them the night before he was crucified, watch and pray that you do not enter into temptation. किनभने येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु भन्दा अघिल्लो रात उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो जागा रह र प्रार्थना गर्दै रह ताकि तिमीहरू परीक्षामा नपर भनेर। Even in the prayer God gave the disciples, Lord, lead us not into temptation. किनभने प्रार्थनाको बारेमा सिकाउँदै गर्दा पनि प्रभु येशूले यही कुरा सिकाउनु भयो कि प्रभु हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर उहाँले सिकाउनु भयो। If we are people of prayer, we will not be tempted to do bad things. यदि हामी प्रार्थनाका योद्धाहरू हौं भने हामी कहिले पनि गलत प्रकारका परीक्षामा हामी पर्नेवाला छैनौं। And if we are tempted, because we pray, we'll be able to overcome all those temptations. यदि हामी परीक्षामा परे तापनि हामी प्रार्थना गरेकै कारणले गर्दा त्यो परीक्षामा हामी विजयी हुनेछौं। But here these two were on their way. It was their regular time of prayer. र यहाँ पत्रुस र यूहन्ना जो प्रार्थना गर्न गइरहेका छन् यिनीहरूको चाहिँ दैनिकी एउटा समय थियो प्रार्थना गर्ने, उहाँ प्रार्थना गर्न गइराखेका थिए। And in the second verse, we see there was a certain man lame from his mother's womb. In other words, he never walked. र दोस्रो पदमा हामी देख्दछौँ बाटोमा एकजना व्यक्ति छ जो चाहिँ जन्मैदेखि लङ्गडो छ, कहिले पनि त्यो हिँडेको छैन।
and they carried him daily to the temple and put him outside the gate that was called Beautiful. र यो सुन्दर नामक ढोकामा जहिले पनि मानिसहरू उसलाई ल्याएर राखिदिन्थे ताकि त्यहाँ चाहिँ त्यसले भिख मागोस् भनेर। And he would ask alms of those who entered into the temple. र जो पनि त्यो मन्दिरभित्र प्रवेश गर्थे तिनीहरूसँग उसले चाहिँ भिख माग्ने गर्दथ्यो। Now he did this every 6 days a week. He did this 6 उनले days. हप्ताको 6 दिनसम्म लगातार प्रकारले यस्तै काम गर्दै जान्थ्यो। The only day he was not carried there was on the Sabbath. सब्बात दिनमा मात्र उलाई चाहिँ त्यो मन्दिरको ढोकामा राखिदैन थियो। So this was his life, laying there by the gate, begging for money. That's all he could do. र यो भिखारीको काम यही थियो, त्यहाँ ढोकामा बस्ने, हप्ताको 6 दिनसम्म भिख माग्ने, यही काम उले गरिराखेकै हुन्थ्यो। Now this particular day, he saw Peter and John going into the temple and he asked alms. र यो एक दिन हो जब पत्रुस र यूहन्ना मन्दिरमा जाँदै थिए, त्यति बेला उनीहरूतिर हेरेर उले चाहिँ भिख माग्यो। Now here's what's interesting. र यो चाहिँ सायद बुधबारको दिनको हुनुपर्छ। This man, this beggar, this cripple, 6 days a week, he was laid there all his life. किनभने उसको आफ्नो जीवनभरि नै लगातार 6 दिनसम्म त्यो बाटोमा लडिरहन्थ्यो, उ चाहिँ हिड्न नसक्ने अवस्थामा थियो। And Peter and John, from the time they were young, when they were in Jerusalem, they always went that way to the temple. सायद पत्रुस र यूहन्ना जब जवान थिए त्यति बेला पनि त्यही मन्दिरको ढोकाबाट उनीहरू पनि आउने जाने पहिला पनि धेरै पटक गरेका थिए। But in the 4th verse, we find this is the first time that Peter and John stopped by the man. तर यो पहिलो चोटी हो जब 4 पदमा हेर्छौं पत्रुस र यूहन्ना मन्दिरभित्र प्रवेश गर्ने बेला त्यसलाई देखेर टक्क त्यहाँ रोकिन्छन्। All their lives, Peter and John passed by. They never stopped. उनीहरू जीवनभरि धेरै पटक त्यो मन्दिरको ढोकाबाट आउने जाने गरेका थिए, तर कहिले पनि त्यहाँ पहिला रोकेका थिएनन् तिनीहरू। But something happened to Peter and John that caused them to stop. र उनीहरूको जीवनमा केही कुरा पत्रुस र यूहन्नाको जन केही भयो र त्यति बेला केही कुराले उनीहरूलाई रोके जस्तो उनीहरूले महसुस गरे। You see, just before this, they were baptized with the Holy Spirit. हामीलाई थाहा छ त्यो समयभन्दा केही अगाडि मात्र उनीहरू पवित्र आत्माद्वारा बप्तिस्मा पाएका थिए। And I believe when you're baptized with the Holy Spirit, many things change in your natural life. मलाई विश्वास छ जब तपाईं पवित्र आत्माद्वारा तपाईले बप्तिस्मा पाउनुहुन्छ, तपाईको धेरै स्वाभाविक कुराहरू परिवर्तन भएर जानेछ। You start to act more like Jesus would act. किनभने तपाईं धेरै जस्तो येशू जस्तै व्यवहार गर्न क्रियाकलाप गर्न थाल्नुहुन्छ। And this particular day, we read in the 4th verse that Peter, let's see, in the 4th verse, Peter fastened his eyes on him, with John said, "Look at us." र यहाँ 4 पदमा भन्नुहुन्छ यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने हामीतिर हेर भनेर भन्नुभयो। Now, why did Peter say this? किन पत्रुसले यसरी भने त? Well, because he was now filled with the Holy Spirit, he saw things differently. किनभने अब पवित्र आत्माद्वारा भरेर पत्रुसले अलिकति फरक कुरा त्यहाँ देखिरहेका छन्। In the past, they always saw this man as a poor beggar wanting money. किनभने यो भन्दा अगाडि उनीहरूले जहिले पनि एउटा गरिब, एउटा भिखारी, एउटा लङ्गडोको रूपमा उलाई हेरिरहेका थिए, देखिरहेका थिए। But now, filled with the Spirit, they were seeing this man the way Jesus would see this man. तर अब तिनीहरूले यो लङ्गडो मान्छेलाई येशूले हेरे जस्तै प्रकारले हेरिरहेका छन्। They were looking at him with spiritual eyes. अब पत्रुस र यूहन्नाले उलाई आत्मिक आँखाले हेरिराखेका छन्। Always in the past, when they went by, before they were filled with the Holy Spirit, they just saw him with natural eyes.
त्यो समयभन्दा अगाडि पवित्र आत्माको बप्तिस्मा पाउनुभन्दा अगाडि उनीहरूले जहिल्यै पनि त्यो लङ्गडोलाई हेर्थे एउटा सामान्य आँखाले एउटा प्राकृतिक आँखाले मात्र हेर्दै आएका थिए। But when we are baptized with the Holy Spirit, we see things differently. We see things the way God sees them. जब हामी पवित्र आत्माद्वारा बप्तिस्मा लिन्छौँ त्यसपछि हामीले हेर्ने कुरा चाहिँ परमेश्वरले हेर्ने जस्तै प्रकारले हामी मानिसहरूलाई सबै परिस्थितिलाई हेर्न थाल्छौँ। That's why when you're filled with the Spirit of God, you want to do good, not bad. त्यसैले गर्दा त हो जब तपाईँ र पवित्र आत्माले भरिन्छौँ त्यति बेला हामी असल गर्न चाहन्छौँ, खराब कुरा होइन। And they were no longer just seeing a poor, worthless beggar, but they saw someone that could be changed by the power of God. किनभने अब पत्रुस र यूहन्नाले त्यसलाई लङ्गडा एउटा भिखारी हिँड्न नसक्ने काम नलाग्ने मान्छे प्रकारले देखिरहेका छन्, तर येशूको नाममा त्यसलाई हिँडेको राम्रो प्रकारले अगाडि बढेको देखिरहेका छन्। Now, I believe that this beggar, he was surprised. अब मलाई लाग्छ यो भिखारी चाहिँ छक्कै परेको छ यहाँ। Because Peter and John went by all the time, never stopped. But today they were stopping. Something was going to happen. किनभने पत्रुस र यूहन्ना त्यो बाटो भएर धेरै हिँड्दथे, तिनीहरू कहिले पनि त्यहाँ रुक्दैनथे, तर आज यहाँ रोकिएका छन्, केही न केही त्यहाँ हुनेवाला छ। And I think the beggar put both hands out, expecting to receive something. अब मलाई लाग्छ त्यो भिखारी चाहिँ यस्तरी हात फैलाएको होला, ओ अब त मैले केही न केही पाउँछु, यिनीहरूले केही दिन्छन् भनेर सोचेको होला। Oh, these boys, they never stopped before, but they stopped today. They must be going to give me something. यी केटाहरू कहिले पनि यहाँबाट आउँदा जाँदा कहिले रोकिएन, तर आज यिनीहरू रोकिएका छ, पक्कै पनि केही दिन्छन् भनेर उसले आशा राखेको थियो। Because the Bible says in the 5th verse, he gave heed unto them, expecting to receive something of them. अब यहाँ 5 पदमा यसो लेखेको छ, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। And Peter said something that no beggar wants to hear. र पत्रुसले एउटा यस्तो प्रकारको कुरा गरे जो कुनै पनि भिखारीलाई त्यस्तो शब्द सुन्न मन पर्दैन। You know what Peter said? पत्रुसले के भने थाहा छ? Peter said in the 6th verse, silver and gold we don't have. यहाँ पत्रुसले भन्नुहुन्छ 6 पदमा, सुन र चाँदी मसँग छैन। A beggar does not want to hear that. किनभने भिखारीलाई त्यस्तो शब्द सुन्न मन पर्दैन। No, a beggar wants to hear, you got lots of money and you want to give them some. That's what a beggar wants to hear. किनभने भिखारीले जहिले पनि सुन्न चाहन्छ तपाईसँग धेरै पैसा छ र तपाईँ उसलाई दिन चाहनुहुन्छ भन्ने सुन्न चाहन्छ। And I can see this beggar, oh, they don't have no money. मलाई लाग्छ त्यो भिखारीले भने यिनीहरूसँग त पैसा पनि रहेछ भनेर भनेको होला सायद। But then he heard Peter say, but such as I have, I give to you in the name of Jesus Christ of Nazareth. त्यसपछि येशूले यहाँ पत्रुसले भन्नुहुन्छ, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। Now, Peter and John did not have gold, they did not have silver. यहाँ चाहिँ पत्रुस र यूहन्नासँग सुन र चाँदी छैन, But what they had was better than gold or silver. तर उनीहरूसँग जे कुरा थियो त्यो कुरा चाहिँ सुन र चाँदी भन्दा पनि मूल्यवान थियो। Now, in our lessons, we have been teaching about being a disciple. हामी आफ्नो यो कक्षामा चाहिँ चेला भन्ने विषयमा हामी सिकाउँदै आइरहेका छौँ। And we talked about the cup of discipleship. किनभने हामीले अगाडि पनि चेलापनको कचौराको बारेमा हामीले पढिसकेका छौँ, सुनिसकेका छौँ। One of the ingredients inside the cup to be a disciple is having a life of giving. र हामीले के हेरेका थियौँ त्यो कचौराभित्र भएका कुराहरूमा हामीले के देखेका थियौँ भने एउटा दिने हृदय भएको कुरा पनि हामीले देखेका थियौँ। When we talked about balance in a Christian life, we talked about being a good steward and also have a life of giving.
हामीले क्रिस्चियन जीवनको एउटा सन्तुलनको बारेमा हामीले हेरेका थियौं र हामीले क्रिस्चियन जीवन एउटा हामीले संरक्षण गर्ने एउटा जम्मा गर्ने कुरा हामीले हेरेका थियौं भने त्यसपछि हामीले अर्को दिने कुरा पनि हेरेका थियौं। Now, Peter and John didn't have no gold. They did not have any silver. अब यहाँ पत्रुस र यूहन्नासँग सुन र चाँदी छैन, But they had something far better to give. तर यो सुन र चाँदी भन्दा धेरै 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 मूल्यवान कुरा उनीहरूसँग केही कुरा थियो। And you may not have lots of gold and silver, but you do have something to give. तपाईं र मसँग पनि सायद सुन चाँदी रुपैयाँ पैसा नहोला, तर त्यो भन्दा धेरै मूल्यवान कुरा तपाईं र मसँग छ जो हामी दिन सक्छौं। And I believe that Peter and John had something, they had 5 things to give. र यहाँ पत्रुस र यूहन्नासँग उनीहरूलाई दिनको लागि धेरै मूल्यवान 5 वटा केही कुराहरू थियो। And you and I have 5 things as believers, as disciples, as ministers. तपाईं र मसँग पनि एउटा क्रिस्चियन, एउटा अगुवा, एउटा विश्वासी भएको कारणले गर्दा त्यो 5 वटा कुराहरू छन् जो हामी दिन सक्छौं। And something wonderful about the kingdom message of God of giving. किनभने परमेश्वरको राज्यको यो दिने विषयको सन्देशमा चाहिँ केही कुराहरू छन् त्यहाँ। When God says, and Jesus said, give, and it's given unto you, it's wonderful. किनभने येशू प्रभुले भन्नुभएको छ देऊ र तिमीहरूलाई पनि दिइनेछ, यो एउटा अचम्मको कुरा हो। It's like if you're sick and you want to be healed, you start praying for somebody else, and then God ends up giving it back to you, and you can be healed. यदि तपाईं मानव बिमार हुनुहुन्छ, तपाईलाई कुनै प्रकारको समस्या छ भने जब तपाईले अरु बिमारी, अरु रोगीको लागि प्रार्थना गर्नुहुन्छ र प्रभुले तपाईलाई निको पार्नुहुन्छ। You give of your finance, God will give it back to you in bigger measure. जब तपाईले कसैलाई आर्थिक रूपले सहयोग गर्नुहुन्छ, परमेश्वरले तपाईलाई अझै बढ्ता आशीष गर्नुहुन्छ आर्थिक कुरामा। I remember one old preacher said, when the Lord comes to our door for something, we give with a little spoon. र एकजना परमेश्वरको दासले मलाई भन्नुभएको थियो जब प्रभु येशू हाम्रो ढोकामा आउनुहुन्छ त्यतिबेला धेरैपल्ट हामी ढोका खोलेर चम्चामा एक चम्चा मात्र केही कुरा दिन्छौं हामीले। Maybe that's all we have and we give it with a spoon. सायद हुन सक्छ हामी त्यो चम्चामा नुन मात्र दिन्छौं उहाँलाई। But while we're doing that, God comes to the back door and with a shovel he gives it back to us. र जब उहाँले पछाडीबाट धेरै कुराहरू लिएर आएर उहाँले हामीलाई दिनुहुन्छ। So giving is a kingdom principle that causes the windows of heaven to open for God to give us more. किनभने यो चाहिँ दिने कुरा चाहिँ यो स्वर्गीय राज्यको सिद्धान्त हो र जब हामी दिन्छौं स्वर्गका ढोकाहरू उघारेर परमेश्वरले हामीलाई प्रशस्त मात्रामा दिनुहुन्छ। Now Peter and John gave this man whatever they gave him caused him to be healed by the power of God. र यहाँ पत्रुस र यूहन्नाले त्यो भिखारीलाई जे दिन्छन् त्यो कुराले त्यो भिखारीको लागि धेरै ठुलो परिवर्तन, धेरै ठुलो आशीष ल्याउँछ। We're going to come back and we're going to see the 5 things that they gave in a moment. र उनीहरूले 5 वटा कुरा पछि दिन्छन् त्यसको बारेमा हामी एकैछिन पछि हामी कुरा गर्ने छौं। But let's go back to where Peter said in the 6th verse, silver and gold I have none, but what I have I give in the name of Jesus Christ of Nazareth, rise up and walk. र यहाँ पत्रुसले भन्नुहुन्छ सुन चाँदी मसित छैन तर जे मसित छ त्यही म तँलाई दिनेछु नासरतका येशू ख्रीष्टको नाममा हिट भनेर उहाँले भन्नुहुन्छ। And then they took him by the right hand, lifted him up, and immediately his feet and ankle bones received strength. र 7 पदमा तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा ताकत आयो। And then he, leaping up, stood, walked, and entered with them into the temple, walking, leaping, praising God.
And when all the people saw it walking and praising God, they knew who he was. अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। And this was indeed a great miracle done. किनभने त्यहाँ चाहिँ परमेश्वरद्वारा ठुलो आश्चर्यपूर्ण काम भएको थियो। And also it would result in thousands of people coming to Jesus. र यसको कारणले गर्दा पनि हामी देख्छौँ पछि हजारौं मानिसहरू चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्न पुगे। But now I want to talk to you about the 5 things that Peter and John gave this man for him to be healed. र अब म चाहिँ यो पत्रुस र यूहन्नाले यो लङ्गडोलाई 5 वटा कुराहरू दिए जुन कुराको कारणले गर्दा यो चंगाई भयो भन्ने बारेमा म तपाईहरुलाई राख्न गइराखेको छु। And we can give the same things. यही कुराहरू तपाई र म पनि अरूलाई दिन सक्छौं। Okay, what did they give him? के कुरा तिनीहरूले त्यो लङ्गडोलाई दिए त? The first thing they gave him, they gave this man their faith. पहिलो कुरा चाहिँ उनीहरूले त्यो लङ्गडोलाई के दिए भने उनीहरूले आफ्नो विश्वास दिए। It took faith for Peter and John to stop, to look at this man, to see this man the way God sees him. किनभने पत्रुस र यूहन्नाको विश्वासले नै हो तिनीलाई त्यहाँ रोकिन त्यो लङ्गडो मान्छेलाई हेर्न र त्यो लङ्गडोलाई येशूले जस्तै हेर्नलाई सहायता गरेको थियो। In the past, they always saw this man as a cripple, beggar, poor, useless. किनभने यो भन्दा अगाडि उनीहरू त्यो बाटो आउने जाने गर्थे र जहिले पनि त्यसलाई सामान्य आँखाले हेर्थे, एउटा लङ्गडो, एउटा भिखारी, काम नलाग्ने बेकारको मान्छे भनेर हेर्थे पहिला। But now as they looked at this man, अब तिनीहरूले यो मान्छेलाई यसरी हेर्छन्, they saw what Jesus could do for this man. र येशूले त्यसको लागि जे गर्न सक्नुहुन्छ त्यो प्रकारले अब यो लङ्गडोलाई उनीहरूले हेरिरहेका छन्। They could see this man healed in their hearts and in their faith. They could see it. अब उनीहरूले आफ्नो हृदयमा आफ्नो विश्वासमा त्यो लङ्गडोलाई निको भएको देखिरहेका छन्। And so they stopped, and it was their faith that caused them to stop. त्यसैले गर्दा त तिनीहरू त्यहाँ रोकिए, तिनीहरूको विश्वासले तिनीहरूलाई त्यहाँ खडा हुनलाई सहायता गर्यो। Do you remember when the 4 friends carried their sick friend to Capernaum, to the house that was so crowded? तपाईहरुलाई थाहा छ एउटा खाटमा एउटा बिमारी मान्छेलाई 4 जना मान्छेले बोकेर येशू कहाँ लिएर गएका थिए। And they could not get their friend to Jesus, so they climbed up on the roof. तिनीहरूले सिधै त्यो बिमारी मान्छेलाई येशू कहाँ लान सकेनन् भिडको कारणले, त्यसैले गर्दा उनीहरू माथि छतमा गए। And they let their friend down through the ceiling. त्यसैले गर्दा माथि छाना उगारेर तिनीहरूले त्यो बिमारी मान्छेलाई माथिबाट तल येशू कहाँ पुर्याए। And remember, Jesus looked at them and he saw their faith. र मलाई थाहा छ येशूले जब तिनीहरूलाई हेर्नुभयो र तिनीहरूको विश्वासलाई येशूले देख्नुभयो। They saw their faith in action. त्यसैले गर्दा तिनीहरूको विश्वास चाहिँ काममा परिणत भयो। And what did Jesus do? He forgave the man's sins and he healed the man. प्रभु येशूले के गर्नुभयो? त्यसको पापलाई क्षमा गर्नुभयो र त्यसलाई चंगाई गरिदिनु भयो। And that's how Peter and John was. They were doing like Jesus did. They saw this man through eyes of faith. र यहाँ येशूले जस्तै प्रकारले पत्रुस र यूहन्नाले यो लङ्गडोलाई गरिरहेछन्, उनीहरूले येशूको आँखाले त्यो लङ्गडोलाई हेरिरहेका छन्। And then we have been emphasizing this. The second thing that they gave this man. र अब हामी दोस्रो कुरा जसलाई हामी जोड दिन गइरहेका छौं, दोस्रो कुरा पत्रुस र यूहन्नाले त्यसलाई लङ्गडोलाई के दिए त? They gave the name.
तिनीहरूले त्यो नाम ऊ लङ्गडोलाई दिए। What name? The name के of नाम दिए? Christ. The जी name, येशू प्रभु नाम दिए, येशू ख्रीष्टको नाम दिए। and God has given us as believers, as disciples, as ministers, the authority of the name of Jesus Christ. किनभने हामी एउटा विश्वासी, एउटा क्रिस्चियन, एउटा सेवक भएको कारणले गर्दा हामी सबैलाई पनि येशू नाम दिएको छ प्रयोग गर्नको लागि। We win souls by the name of Jesus Christ. किनभने येशूको नाममा हामी आत्माहरू बचाउने काम गर्दछौँ। We go in Jesus' name. हामी येशूको नाममा जान्छौँ। We preach in Jesus' name. हामी येशूको नाममा प्रचार गर्छौँ। We testify in Jesus' name. हामी येशूको नाममा साँची र गवाही दिन्छौँ। We pray in Jesus' name. हामी येशूको नाममा प्रार्थना गर्छौँ। It's his name that gives us authority. किन येशूको नाममा हामीलाई अधिकार दिएको छ। And that was the second thing they gave this man. They spoke the name of Jesus Christ over him. त्यसैले गर्दा त यहाँ पत्रुस र यूहन्नाले त्यो लंगडो मान्छेलाई दिएर लंगडो मान्छेलाई नासरतका येशू ख्रीष्टको नाममा भनेर उनीहरूले भने। Now you have that. If you're a believer, you have the authority of that name and you can speak that name. तपाई यदि विश्वासी हुनुहुन्छ भने तपाईसँग त्यो नाम छ, तपाईले त्यो नामलाई प्रयोग गर्न सक्नुहुन्छ, अधिकारपूर्वक भन्न सक्नुहुन्छ। You have faith because you've been saved, and everyone that is saved, God gives a portion of faith. किनभने तपाईले विश्वास गर्नुभयो, यसैले त तपाई क्रिस्चियन हुनुहुन्छ र विश्वास गर्ने बित्तिकै परमेश्वरले तपाईमा विश्वास हालिदिनुहुन्छ, त्यो विश्वास पनि तपाईमा छ। When you were saved, you called on the name of Jesus Christ because you had faith in that name. किनभने तपाई जब विश्वास गर्नुभयो त्यति बेला तपाईलाई येशूको नाममा बोलाइएको थियो, किनभने तपाई येशू नाममा विश्वास गरेर तपाई आउनु भएको हो। Listen to what Colossians, the 3rd chapter, the 17th verse says. कलसी 3 को 17 पदलाई एकचोटी हेर्नुहोस् यहाँ के लेखिएको छ। Colossians 3:17, and whatsoever you do in word or deed, do all in the name of the Lord Jesus Christ, giving thanks to God and the Father by him. कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। Do you see what it says here? Everything, word, deed, all in the name of the Lord Jesus. यहाँ हेर्नुस् त के लेखेको छ, सबै कुरा काम वा कुरा सबै कुरा येशूको नाममा गर भनेर लेखेको छ। And even when we give God praise and thanks, we give it to God in the name of Jesus Christ. हामीले परमेश्वर पितालाई धन्यवाद प्रशंसा चढाउँदा पनि हामीले चाहिँ येशू ख्रीष्टको नाममा उहाँलाई प्रशंसा र धन्यवाद चढाउँछौँ। So you have faith, you have the right and authority of the name, so you can give this. तपाईले येशूमा विश्वास गर्नुभएको छ, तपाईमा विश्वास छ र तपाईलाई येशूको नाम प्रयोग गर्ने अधिकार दिएको छ, त्यसै कारणले गर्दा यो दुईटै कुरा तपाईले दिनुहोस्। And the third thing they gave the word of God. र तेस्रो कुरा उनीहरूले के दिए भने त्यो परमेश्वरको वचन उनीहरूले दिए। They said, in the name of the Lord Jesus Christ, rise up and walk. उनीहरूले भने येशू ख्रीष्टको नाममा उठ र हिँड भनेर भने तिनीहरूले। Peter and John knew the scripture of Isaiah, by his stripes you were healed. किनभने पत्रुस र यूहन्नालाई यो कुरा थाहा थियो, यशायाको पत्रमा लेखेको छ, तिमी कोर्राको चोटले तिमी चाहिँ निको भएका छौ भनेर। By the stripes you were healed. Praise the Lord. ख्रीष्टको कोर्राको चोटले तिमी निको भएका छौ, हालेलुया। They knew the scripture where Jesus himself took our sickness, our infirmities, and he took it to the cross. किनभने येशू प्रभुले हामीहरुका सबै रोग, हामीहरुका दुर्बलतालाई क्रुसमा लिएर जानु भएको छ। And do you have the word?
Yes. तपाईसँग के उहाँको वचन छ? हो, पक्का छ तपाईसँग। How were you saved? You heard the word of God being preached to you. तपाईँ कसरी बाँच्नुभयो? किनभने तपाईले परमेश्वरको वचन सुन्नुभयो र त्यसमा विश्वास गरेर तपाईँ बाँच्नुभयो। You heard that God loved you and that Jesus died for you. तपाईले सुन्नुभयो परमेश्वरले तपाईलाई प्रेम गर्नुभयो र येशू ख्रीष्ट तपाईको लागि मर्नु भएको छ भनेर तपाईले सुन्नुभयो। And faith comes by hearing, and hearing the word of God. किन विश्वास चाहिँ सुनाइबाट आउँछ र त्यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। So you heard the word, you received the word, you believed the word. तपाईले परमेश्वरको वचन सुन्नुभयो, तपाईले परमेश्वरको वचनलाई स्वीकार गर्नुभयो र परमेश्वरको वचनमाथि विश्वास गर्नुभयो। And you called upon the name of Jesus Christ. र तपाईलाई येशूको नाममा बोलाइयो। And you became a believer. र तपाईँ एउटा विश्वासी हुनुभयो। So you have the word, you have the name, and you've got the faith. र तपाईमा अब येशूको नाम पनि छ, तपाईले येशूलाई विश्वास पनि गर्नुभएको छ र अब तपाईसँग परमेश्वरको वचन पनि छ। And as you give it out, God will give you more. अब तपाईले जसै यो कुरा अरूलाई दिनुहुन्छ, परमेश्वरले तपाईलाई अझै बढ्ता यो कुरा दिनुहुन्छ। The more you give the word out, the more the word of God will come in your life. जति तपाईले परमेश्वरको वचन अरूलाई दिनुहुन्छ, त्यति नै परमेश्वरको वचन तपाई भित्र आउनेछ। Because God said, give, and it's given you. किन प्रभु येशूले भन्नुभएको छ, देऊ र तिमीहरूलाई पनि दिनेछ भनेर। You work, you do things in the name of Jesus Christ, and God will give you more authority of that name. जब तपाईँ र म येशूको नाममा धेरै कामहरू गर्छौं, प्रभुले परमेश्वरले तपाईहरुमा अझै बढ्ता अधिकारहरू दिनुहुन्छ। It's a kingdom principle. Give, and it's given you. किन यो परमेश्वरको राज्यको सिद्धान्त हो, देऊ र तिमीहरूलाई पनि दिनेछ। So, what did Peter and John do? They gave the faith, they gave the name, they gave the word. यहाँ पत्रुस र यूहन्नाले के गरे? उनीहरूले आफ्नो विश्वास दिए त्यो लंगडालाई, उनीहरूले येशूको नाम दिए र उनीहरूले परमेश्वरको वचन दिए त्यसलाई। Now they gave them one more thing, the fourth thing. अब उनीहरूले चौथो कुरा पनि त्यो लंगडा मान्छे भिखारीलाई दिए। Now what could that be? What could that be? त्यो के कुरा होला जो उनीहरूले दिए? It's works. Faith without works is dead. उनीहरूले काम दिए त्यो लंगडोलाई। The Bible says they took him by the hand and they lifted him up. बाइबलले भन्छ तिनीहरूले त्यो लंगडोको हात समाते र त्यसलाई जुरुक्क उठाए। Now they had put their faith in action. अब उनीहरूले आफ्नो विश्वासलाई काममा परिणत गरिरहेका छन्। How's one way that you can put your faith in action? कसरी तपाईं र मैले आफ्नो विश्वासलाई काममा परिणत गर्न सक्छौं? Jesus said, they shall lay hands on the sick and they shall recover. किनभने येशूले भन्नुभएको छ, रोगी बिमारीहरुमाथि आफ्नो हात राखेर प्रार्थना गरेर तिनीहरु निको हुनेछन् भनेर भन्नुभयो। Who can do this? The believer, the disciple, the minister. कसले यो काम गर्न सक्छ? जसले येशूलाई विश्वास गर्छ, उहाँका सेवकहरू, उहाँका कार्यदारहरू गर्न सक्छन्। For Jesus said, these signs shall follow those who believe. किनभने येशूले भन्नुभयो, जसले ममा विश्वास गर्छ तिनीहरुमा यो चिन्हहरू हुनेछ भनेर उहाँले भन्नुभयो। So as you use that and do that, God will give you more authority to do that. जब तपाईं र म यसलाई प्रयोग गर्छौं, यो द्वारा काम गर्छौं, अनि परमेश्वरले यस्ता कामहरू गर्नको लागि अझै बढ्ता अधिकारले तपाईं र मलाई भर्नुहुन्छ। So these are four of the five things that Peter and John gave this man. र यसरी पत्रुस र यूहन्नाले यो चारवटा कुराहरू चाहिँ त्यो लंगडो भिखारीलाई दिए। They put their faith in action, they helped him stand up, and the man उनीहरूले आफ्नो विश्वासलाई काममा परिणत गरेर त्यसलाई चाहिँ उठाए
And now God did his part. God अब परमेश्वरले आफ्नो काम गर्नुभयो यहाँ God put healing in the man, and he began to walk and leap and praise the Lord. परमेश्वरले आफ्नो तर्फको काम गर्नुभयो परमेश्वरले त्यसलाई चङ्गाई गर्नुभयो त्यो लङ्गडा उठ्यो र उसले परमेश्वरको प्रशंसा गर्न थाल्यो And then what did he do? He त्यसपछि got उनीहरूले के up, गरे he got up and he ran into the temple. अब त्यो लङ्गडा उठ्यो र मन्दिरभित्र प्रवेश गर्यो And in the temple, he was jumping up and down because he was healed. के मन्दिरमा त्यो अब उफ्रिँदै थियो कराउँदै थियो परमेश्वरको प्रशंसा गरिरहेको थियो And the reason he entered into the temple was all his life he laid outside the gate. किन ऊ मन्दिरभित्र प्रवेश गरेर त्यहाँ गएर परमेश्वरको प्रशंसा गर्यो भने ऊ आफ्नो जीवनकालभरि नै बाहिर त्यहाँ लडिरहन्थ्यो ढोकामै पडिरहन्थ्यो कहिले भित्र प्रवेश गर्न पाएन He was never allowed to go inside because he was a cripple. ऊ एउटा लङ्गडो भएको कारणले गर्दा उलाई मन्दिरभित्र प्रवेश गर्न दिएको थिएन He was poor, he was handicapped, he was a beggar. He was not worthy to go inside the temple. ऊ एउटा गरिब थियो एउटा भिखारी थियो अपाङ्ग थियो र ऊ त्यसै कारणले गर्दा उलाई मन्दिरभित्र प्रवेश गर्न निषेध गरिएको थियो But now he's healed, and so he runs into the temple. अब ऊ त चङ्गाई भइसकेको छ यसै कारणले गर्दा ऊ मन्दिरभित्र प्रवेश गर्छ That beautiful gate was closed to him before, but now the gate was open and he could go inside. किनभने यो सुन्दर प्रकारको आशिष चाहिँ उसको लागि पहिला बन्द थियो तर अहिले उसले त्यो आशिष पायो र त्यो मन्दिरभित्र प्रवेश गर्यो He received more than he ever expected. उले चाहेको सोचेको भन्दा पनि बढ्ता उसले पायो God is able to do exceedingly abundantly above all we can ask or believe. तपाईँ र मैले सोचेको भन्दा आशा गरेको भन्दा पनि परमेश्वरले धेरै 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 बढ्ता मात्रामा उहाँले हामीलाई गरिदिनुहुन्छ And so here he's in the temple. Now what was the fifth thing that Peter and John gave to this man? अब यिनीहरू मन्दिरभित्र छन् र पत्रुस र यूहन्नाले पाँचौं के कुरा हो जो उनीहरूले त्यस भिखारीलाई दिए They took him by the hand and gave him the right hand of fellowship. र उनीहरूले चाहिँ आफ्नो हात पत्रुस र यूहन्नाले उलाई दिए र उसँग चाहिँ संगति गरे Now, can you give these 5 things to others? Yes. के तपाईले आफ्नो यो पाँचवटा कुरा अरू मान्छेलाई दिन सक्नुहुन्छ हो पक्कै दिन सक्नुहुन्छ तपाईले If you are a minister, if you are a disciple, if you are a believer, you have these 5 things. यदि तपाई विश्वासी हुनुहुन्छ या सेवक हुनुहुन्छ या अगुवा हुनुहुन्छ भने तपाईसँग यो पाँचैवटा कुराहरू छन् तपाईसँग You have the word, you have the faith, you have the name, you have the ability to put faith in action, works, and fifth, you can offer love to others. किनभने तपाईसँग विश्वास छ तपाईसँग येशूको नाम छ तपाईसँग परमेश्वरको वचन छ र तपाईले चाहिँ विश्वासलाई काममा ल्याउन सक्ने तपाईसँग हात छ र त्यसै गरिकन तपाईले उनीहरूलाई संगति गर्न प्रेम देखाउन सक्ने तपाईसँग हात पनि रहेको छ And because God's kingdom principle in Luke 6:38, you should underline it in your Bible. Luke 6:38. तपाईले लुका 6 को 38 पदलाई तपाईले अन्डरलाइन गर्नुहोस् आफ्नो बाइबलमा Give and it shall be given unto you. त्यहाँ लेखिएको छ देऊ र तिमीहरूलाई पनि दिनेछ And now look how God says it will be given back. र यहाँ चाहिँ तिमीहरूलाई फिर्ता फेरि दिनेछ भनेर लेखिएको छ Good measure, pressed down, shaken together, and running over shall men give to you.
मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। For the same amount you give out shall be given back unto you. किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। Now, Peter and John, when they were going to the temple to pray, I believe they were praying for people to come to Jesus. किनभने तिनीहरू चाहिँ पत्रुस र यूहन्ना त्यहाँ त्यत्तिकै मन्दिरमा गएर प्रार्थना गर्न जाँदैनथे, तिनीहरू धेरै मान्छेले ख्रीष्टलाई विश्वास गरोस् भनेर प्रार्थना गर्न जान्थे होला। And this man that was healed, he looked like insignificant, poor man, not worth anything. But look what happened. हेर्नुस्, यो लङ्गडो मान्छे जो कामै नलाग्ने बेकारको थियो, कुनै महत्त्वको थिएन, तर जब यसले चङ्गाई पायो त्यसपछि के भयो हेर्नुस् तपाईँ। Because of that healing, Peter was able to preach, and thousands of men, not counting their wives and children, were born again. र हेर्नुस्, त्यही एउटा चङ्गाईकै कारणले गर्दा पत्रुसले त्यहाँ प्रचार गर्ने मौका पाए र 5,000 पुरुषहरू मात्र त्यहाँ विश्वासमा आए, तिनीहरूको श्रीमती र बच्चाहरूलाई पनि अझै गणना नै गरिएको छैन। It brought many into the kingdom of God. यसको अर्थ के हो भने त्यहाँ धेरै मानिसहरू त्यहाँ परमेश्वरको राज्यमा थपिए। So I asked this question, are you giving what God gave you? म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, जे परमेश्वरले तपाईलाई दिनुभएको छ के तपाई दिदै हुनुहुन्छ अरूलाई? God has given you these things. And if you want परमेश्वरले to तपाईलाई यी कुराहरू दिनुभएको छ, and if you want to grow as a pastor, as a minister, as a disciple, as a believer, then give what God has given you. यदि तपाई एउटा अगुवा हुनुहुन्छ, सेवक, पास्टर हुनुहुन्छ भने परमेश्वरले तपाईलाई जे दिनुभएको छ त्यो दिनुहोस् अरूलाई। God gave his only begotten son. परमेश्वरले पनि दिनुभयो, उहाँले आफ्नो एकलौटै पुत्र पनि हामीलाई दिनुभएको छ। How can you give more than that? God gave so that more sons and daughters would come into the kingdom of God. किन परमेश्वरले यति ठुलो कुरा दिनुभयो? परमेश्वर जति कसले दिन सक्छ? उहाँले एउटा छोरा दिनुभयो र त्यसैले गर्दा धेरै मानिसहरू उहाँका छोराछोरीहरू भइरहेका छन्। God has given you salvation. Share your testimony with others. Win others to Jesus. तपाईलाई परमेश्वरले उद्धार र मुक्ति दिनुभएको छ, यसकारणले गर्दा अरूलाई तपाईले पाएको उद्धार र मुक्तिको गवाही बाँड्नुहोस्, दिनुहोस्। If you want to have a family that is strong, healthy, then begin to pray for others. यदि तपाईको परिवार राम्रो र स्वस्थ भएको देख्न चाहनुहुन्छ भने आफ्नो परिवारको बारेमा अरूलाई बताउनुहोस्, बाँड्नुहोस्। Share Jesus with your neighbors, with those who will listen to you. जसले तपाईका कुराहरू सुन्छन्, तपाईका साथीहरूलाई, तपाईका छिमेकीहरूलाई ती कुराहरू बताउनुहोस्, आफ्नो गवाही साँची दिनुहोस्। And if you will, God will give you more. यदि तपाई यो गर्न चाहनुहुन्छ र गर्नुहुन्छ भने परमेश्वरले तपाईलाई अझै बढ्ता उहाँले दिनुहुनेछ। I don't know if I told this earlier during these sessions, but I'm going to tell it again. मलाई थाहा छैन अगाडि पनि यो कुरा मैले गरे कि गरेन, तर म तपाईहरुलाई फेरि पनि यो कुरा दोहोर्याउन चाहन्छु। I was preaching in South America. म दक्षिण अमेरिकामा एकपल्ट प्रचार गरिराखेको थिएँ। And in a crusade, there was a woman who came to Jesus. त्यहाँ क्रुसेड भइराखेको थियो, त्यहाँ एकजना स्त्री चाहिँ ख्रीष्टमा विश्वासमा आउनुभयो। And she could not contain all the joy that came in her heart. किनभने त्यो स्त्री कहिले पनि आफ्नो हृदयमा आनन्दित र सन्तुष्ट हुन सकिरहेकी थिएनन्। So she got a hold of a Bible and she went into the country to her father's home. उनी चाहिँ आफ्नो बाइबललाई लिएर उनी चाहिँ आफ्नो बुवाको घरमा जान्छिन्। And he had been handicapped, not able to walk for many years.
किनभने उनको बुवा चाहिँ धेरै वर्षदेखि लङ्गडो अपाहिज थिए, हिँड्न सक्दैनथे तिनी। And she was now a new believer, but she shared with her father what happened to her. अब यो स्त्री चाहिँ एउटा नयाँ विश्वासी हुन् र उनले आफूले भएको विश्वास र नयाँ विश्वासको कुरा उनले आफ्नो बुवालाई बताइराखेकी छिन्। And she prayed for her father, and her father, who could not walk for many years, was able to get up and walk. अब उनको बुवा जो वर्षौंदेखि अपाहिज थिए, अब उनले चाहिँ आफ्नो बुवाको लागि प्रार्थना गर्छन्, उनको बुवा चाहिँ त्यहाँबाट उठेर हिँड्न थाल्छन्। 15 years he was not able to walk. 15 वर्षदेखि उसको बुवा चाहिँ हिँड्न नसक्ने अवस्थामा थिए। And because of that, many came to Jesus in that village. अब उनको बुवाको चंगाईकै कारणले गर्दा त्यो गाउँमा धेरै मान्छेहरू ख्रीष्टमा विश्वासमा आए। I remember this would happen in the south part of the country, and I then had a crusade in the far north of the country. हामीलाई यो घटना चाहिँ त्यो गाउँको त्यो क्षेत्रको चाहिँ दक्षिणतिर भएको थियो, तर अर्को क्रुसेड हामीले उत्तरतिर पनि गर्यौं। And in the crusade, many people were coming. र त्यो क्रुसेडमा धेरै मान्छेहरू त्यहाँ आएका थिए। And there was a man who was walking by, and he was so discouraged because his son was dying with cancer. त्यहाँ एकजना मानिस आउनु भएको थियो, उनी एकदमै निराश थिए किनभने उनको छोरा चाहिँ क्यान्सर बिमारको कारणले गर्दा मर्नै लागेको थियो। And he was in a hospital 200 kilometers away in the country of Peru. उनी चाहिँ जहाँ घर जुन ठाउँमा बस्थे त्यो ठाउँबाट 200 किलोमिटर टाढा हस्पिटलमा आफ्नो छोरालाई राखेका थिए। And he was passing the crowd. It was a big crowd standing there, and he stopped and he listened to me preach. जब उ चाहिँ त्यो बाटोबाट जाँदै गर्दा बिमारका जाँदै गर्दा उनले त्यो ठुलो भिड देख्यो बाटोमा र तिनले मैले वचन प्रचार गरेको सुन्न थाल्यो। And he came forward to receive Jesus. अनि उ चाहिँ कार्यक्रमको अगाडि आयो, येशूलाई ग्रहण गर्नको लागि आयो अगाडि। And after we counseled the people that we led to the Lord, we then were going to pray for the sick. जब हामीले त्यहाँ मान्छेलाई प्रचार गर्यौं, मान्छे बताइसकेपछि मान्छेलाई अगाडि आउनुहोस्, हामी तपाईहरुको लागि प्रार्थना गर्छौं भनेर हामी उनीहरुलाई भन्यौं। And this man, he stood on the side of the platform. र यो मान्छे चाहिँ त्यो जो मञ्च बनाएको थियो त्यसको छेउतिर गएर उभियो। And I felt led of the Holy Spirit to ask people with tumors or cancers to come forward. We were going to pray. र पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो, यदि कसैलाई ट्युमर या क्यान्सरको समस्या छ भने तिनीहरु अगाडि आउनुस् भनेर मैले भने त्यहाँ। And this man was watching and wondering what's going to happen. र यो मान्छे यताउता हेरिरहेको थियो, के हुन गइरहेछ, के हुने हो भनेर उ चाहिँ हेर्न थाल्यो। And here he saw his neighbor who had a big cancer on her stomach, swollen. र यहाँनिर उले चाहिँ त्यो आफ्नो छिमेकीलाई त्यो मान्छेले देख्यो, उसको छिमेकीको पेटमा क्यान्सर भएको थियो र क्यान्सर कारणले उसको पेट पनि सुन्निरहेको थियो। And he was looking and he knew her. He thought, what can happen to her? Look, she has that big cancer. र उ मान्छेले चाहिँ त्यो स्त्रीलाई हेरिरहेको थियो, त्यसको ठुलो क्यान्सर छ, के हुने हो भनेर उसलाई अचम्म प्रकारले हेरिरहेको थियो। And as we prayed, that cancer tumor disappeared, went down. जब हामीले त्यसको लागि प्रार्थना गर्यौं अनि त्यो क्यान्सर चाहिँ बिस्तारै बिस्तारै त्यो स्त्रीबाट हराउँदै गयो। And his eyes got so big he could not believe what he was seeing. उसको आँखा एकदमै ठुला ठुला भए र उले चाहिँ त्यो जे देख्यो त्यो कुरामाथि विश्वासै गर्न सकेन उले। And the people began to praise the Lord. अनि मानिसहरूले परमेश्वरको आराधना प्रशंसा गर्न थाले त्यहाँ। And then I said, what God did for this woman, he can do for you or for someone in your family, even if they are far away. र मैले त्यहाँ भने परमेश्वरले यो स्त्रीको लागि जे गरिदिनु भएको छ त्यो यहाँ तपाईहरु हुनुहुन्छ भने तपाईको लागि र तपाईको परिवार जो टाढा टाढा हुनुहुन्छ उनीहरुको लागि पनि उहाँले गरिदिनुहुन्छ भनेर मैले भने। And this man heard this. यो मान्छेले कुरा सुने मैले भनेको। And he says,
oh, my son is 200 kilometers away, dying with cancer. र उसले भन्यो कि मेरो छोरा त 200 किलोमिटर यहाँबाट टाढा छ र ऊ चाहिँ क्यान्सरको बिमारले मर्नै लागेको छ। His son had cancer of the blood, leukemia. र उसको छोरालाई चाहिँ रगतमा क्यान्सर भएको थियो। And there was no hope for this son. अब त्यो बाँच्ने कुनै पनि आशा थिएन त्यो छोराको। But he says, God, if you could do that for my neighbor, you could do that for my son. त्यसपछि त्यो मान्छेले भन्न थाल्यो, परमेश्वर यदि मेरो छिमेकीको लागि तपाईले यो गर्न सक्नुहुन्छ भने मेरो छोराको लागि पनि तपाईले गर्न सक्नुहुन्छ भन्यो। Well, 4 days went by and he came to every service. र ऊ चाहिँ त्यहाँ 4 दिनसम्म कार्यक्रम थियो, प्रत्येक दिनको कार्यक्रममा त्यो आउन थाल्यो। But on the 4th night, he come running to the platform with a piece of paper in his hand. र ऊ चाहिँ चौथो दिनमा चाहिँ दौड्दै दौड्दै चाहिँ मञ्चतिर आयो र उसँग एउटा कागजको टुक्रा थियो। And he was handing it to me to read it, he said. र उसले चाहिँ त्यो कागजको टुक्रा दिएर मलाई भन्न थाल्यो, ल पढ्नुस् भनेर उसले मलाई त्यो कागजको टुक्रा दियो। And I read it. It was from the hospital, from the doctor there. र मैले त्यो कागज हेरेर पढे, त्यो चाहिँ अस्पतालबाट थियो, डाक्टरले दिएको रहेछ त्यो रिपोर्ट। And I told him, get up on the platform. I want you to read this to the people. र मैले चाहिँ त्यसलाई माथि बोलाए र त्यो कागज लिएर मैले चाहिँ सबैको लागि पढ्न चाहन्छु भनेर मैले त्यो पढ ल्याए अगाडि। And it was a telegram. र त्यहाँ चाहिँ यसरी लेखिएको रहेछ, चिठी लेखिएको रहेछ। And the telegram said this. र यसरी लेखिएको थियो त्यसमा, come and get your son, something has happened. र डाक्टरले भनेको थियो यहाँ आऊ र यहाँ हेर तिम्रो छोरालाई केही भएको छ भनेर लेखेको छ। The cancer in the blood has disappeared. र तिम्रो छोराको रगतमा भएको क्यान्सर त अब हराएछ भनेर भन्यो। Hallelujah. हालेलुया। The boy was healed. त्यो केटो चाहिँ चंगाई भयो। And because of that, many came to Jesus. र त्यो केटाको चंगाईको कारणले गर्दा धेरै मानिसहरू ख्रीष्टमा विश्वास पाए। I believe miracles are to bring people to Jesus. म यो कुरा पनि विश्वास गर्छु कि जब मान्छेहरू चंगाई हुन्छन् अनि धेरै मान्छेहरू विश्वास पाउँछन्। That's why Jesus said, as you go preaching, sharing the gospel, pray for the sick. त्यसैले पनि येशूले भन्नुभयो जब तिमीहरू बाहिर जान्छौ सुसमाचार प्रचार गर्छौ तिमीहरूले चाहिँ रोगीहरूको लागि पनि प्रार्थना गर भनेर भन्नुहुन्छ। And remember what Peter and John had, you have also. र एउटा कुरा याद गर्नुहोस्, जे कुरा पत्रुस र यूहन्नासँग छ त्यो तपाईसँग पनि छ। If you've been baptized in the Holy Spirit, you've got the word, you've got the name, you've got the faith. You can give the right hand of fellowship. You can do all these things. यदि तपाई पवित्र आत्माद्वारा बप्तिस्मा पाउनु भएको छ भने तपाईसँग विश्वास छ, तपाईसँग काम छ, तपाईसँग परमेश्वरको वचन छ, येशूको नाम छ र उहाँको काम गर्ने तपाईसँग अधिक हातहरू छन् र तपाई मिलेर परमेश्वरको काम गर्न सक्नुहुन्छ। Now we come to the end of our session and I want to pray. अब हामी यो कक्षाको अन्त्यतिर छौं। Father, in the name of Jesus Christ, take परमेश्वर बुवा हामी येशू प्रभुको नाममा प्रार्थना गर्दछौं। Take the word so that we may all use what you have given to us. प्रभु हामीलाई त्यो वचन दिनुहोस् जुन वचन हामी तपाईको महिमाको लागि सेवाको लागि प्रयोगमा ल्याउन सकौं, so that you can give us more. ताकि तपाईले हामीलाई अझै बढी दिनु भएको होस्। In Jesus Christ's name. येशू प्रभुको नाममा प्रार्थना माग्छौं। Amen. आमेन आमेन। God richly bless you. परमेश्वरले तपाईलाई आशीष गर्नु भएको होस्। And until our next session, go with God. र अर्को सेसनसम्म परमेश्वरसँगै जानुहोस्।